नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईँलाई स्वागत छ। किशोर अवस्थामा जिज्ञासाले भरिपूर्ण हुन्छ। समाजले तोकेका मूल्य मान्यताभन्दा फरक भएर अगाडि बढ्ने मानसिकता हुन्छ। जिज्ञासा र विद्रोही मानसिकता सही ठाउँमा गएन भने त्यसले दुर्व्यसनतर्फ डोर्याउँछ। दुर्व्यसन विरुद्ध अभियान, चित्रमा वातावरण। दुर्व्यसनबाट किशोर किशोरीलाई जोगाउने सबैभन्दा राम्रो उपाय त्यस विरुद्ध उनीहरूलाई नै परिचालित गर्ने हो। बाँकेका प्रहरीले त्यही काम गरिरहेको छ। नेपालगञ्जमा कक्षा 8 देखि प्लस 2 अध्ययन गर्ने विद्यार्थीहरू समेत दुर्व्यसनमा फस्न थालेपछि प्रहरीले विशेष अभियान चलाएको छ। प्रहरीले विद्यालयमा नै गएर विद्यार्थीलाई लागु औषधका असरहरूका बारेमा प्रशिक्षण दिन सुरु गरेको हो। यसको प्रभाव पनि राम्रै परेको छ। हाम्रो समाजमा चोरी हुन्छ अनि लागु औषधको कारणले नै नलिन पाएपछि अनि भविष्यमा हामी ठुलो मान्छे बन्न सक्दैनौँ। यो लागु औषध भन्नाले समाजमा नराम्रो असर पार्छ, यो सानोदेखि ठुलोसम्म पनि असर पार्छ। किनभने लागु औषधले हाम्रो समाजमा नराम्रो परिवर्तन ल्याएको छ, किनभने सानो पनि ठुलोको देखेर सिक्दै गइरहेछन्। यसले एकदम हामीहरूलाई मानसिक तथा पढाइको र स्वास्थ्यको शारीरिक सबै चिजमा असर पारिरहेको हुन्छ। प्रशिक्षण बाहेक प्रहरीले विद्यार्थीहरूकै सहभागितामा र्याली, सडक नाटक जस्ता सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। सरेश मात्रै नभएर अब यो यही अफिम पनि प्युरिफायर अझ बढी यसलाई बनाएर त्यो पनि आउने गरेको छ। र विशेष गरी ब्राउन सुगर र अन्य ट्याब्लेट्सहरू, नाइट्रोजेपाम, नाइट्रोभेद र इन्जेक्सन्सहरू, विशेष धेरै मात्रामा ब्राउन सुगर र इन्जेक्सन्सहरू र ट्याब्लेट्सहरू आउने गरेको अवस्था छ। 2075 साल साउन 1 गतेदेखि 2076 जेठ महिनासम्म लागु औषधको अवैध कारोबार र सेवनमा संलग्न भएको अभियोगमा बाँके प्रहरीले 338 नियन्त्रणमा लिएर कानुनी कारवाही चलाएको छ। सीमावर्ती भारतीय बजार रुपेडियामा सहजै लागु औषध पाइने भएकाले प्रहरीले सीमावर्ती भारतीय सुरक्षा अधिकारीहरूसँग पनि समन्वय गरेको छ। भारतीय प्रहरीले पनि सीमावर्ती रुपेडिया बजारमा हुँदै आएको लागु औषधको अवैध कारोबारमा कडाई गरेको छ। आजका बालबालिका अहिलेको वातावरण विनाशमा कति चिन्तित छन् भन्ने कुरा काठमाडौँमा आयोजित एक चित्रकला प्रदर्शनीमा झल्किएको छ। प्रकृति र धर्म झल्काउने विभिन्न पक्षलाई आफ्नो टाउकोमा राखेर दुई हातले अडाएर हिँडिरहेकी एक बालिका र वरपर काटिएका रुखका जरा मात्र। काठमाडौँ बबरमहल स्थित नेपाल कला प्रतिष्ठानमा भएको कला प्रदर्शनीमा विभिन्न विद्यालयका लगभग 800 कलाकृतिमध्येको एक हो। यी चित्रसँगै अग्रजहरूका समेत चित्र प्रदर्शनीमा थिए, झन्डै 1000 चित्रहरू। यी चित्रहरू मार्फत नयाँ पुस्ताले आफू हुर्किएको समाज, बाँचिरहेको वातावरण र भविष्यप्रतिको आफ्नो दृष्टिकोण झल्काएका थिए। जब सबैभन्दा पहिला चाहिँ मैले यो नोटिस गरेँ कि यहाँनिर चाहिँ हामी मात्र होइन कि अरू पनि बच्चाहरू छन् जसले चाहिँ आफ्नो क्रिएटिभिटीहरू चाहिँ यहाँ देखाउन खोजेका छन् अनि यहाँनिर चाहिँ उहाँहरूको क्रिएटिभिटी राम्रोसँग देखेको छ। मजाको कुरा के भने यहाँ कला सिक्दै गरेका किशोर किशोरी र पोख्त हुन लागेका युवा र अग्रज गरी 3 पुस्तै अनुभव समेटिएको थियो। अल्फ्रेस्को नामक संस्थाद्वारा आयोजित यो प्रदर्शनी तथा प्रतियोगितामा किशोर किशोरीले कलाकर्मप्रति आफ्नो लगाव प्रस्तुत गर्ने र सिक्ने राम्रो अवसर पाएका थिए। मलाई आर्ट गर्न मनपर्छ। मैले कुमारी बनाएको थिएँ। मैले फोर्थ कन्सोलेसन प्राइज जितेको थिएँ र मलाई खुसी रहिरहेछ। मैले यहाँ सुपा फ्यामिली फोटो इन्भाइरोमेन्टहरूको फोटो देखेँ र मलाई यहाँ आएपछि खुसी लाग्यो। मैले ओल्ड डिक्सनको फोटो ड्र गरेँ। मलाई आनन्द हुन्छ ड्र गर्नको लागि। मलाई आर्ट गर्न धेरै मनपर्छ। यहाँ आएर चाहिँ यो आर्ट्सहरूको जुन त्यो टेक्स्चर हुन्छ, आर्टहरूको जुन त्यो फिलिङ, आफ्नो फिलिङ जब त्यो आर्टमा व्यक्त गरेको छ, त्यो सबै हेर्दाखेरि अलि राम्रो लाग्यो मलाई।
असार दुईबाट 14 गतेसम्म भएको यो प्रदर्शनी प्रतियोगितामा किशोर किशोरीले कोरेका प्राय चित्रहरू वातावरणसँग सम्बन्धित थिए, जसबाट उनीहरूको वातावरणप्रतिको चिन्ता, चासो र प्रेम झल्केको थियो। हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।